त्यसलाई फेक होइन रियल हो किनकि फेक भएको भए मैले यसरी यो नाना तरिका गरेर यसरी उहाँहरू पर्फेक्ट पनि हुनुहुन्थेन होला अहिले एकछिनपछि उहाँको डेमो पनि लिनुहोस् सुपमा स्पेशल सुप चिकन सुप मसरुम सुप चिकन मसरुम सुप हट सोर्स एन्ड के अरे हर्स एन्ड सोर्स अरे वाह साँच्चीकै यो डेमो सफल भएको छ हैन मैले त आशा गरेको थिएन यतिका कुरा तर उहाँले एकदमै सक्सेस हुनुभएको छ म आजबाट के भनौँ अब सकिनु पर्यो अहिले चाहिँ होइन यतिका नाम लिस्ट होइन सरस्वती तपाईँले एकैछिनमा मेमोराइज गरेको आधारमा सरस्वती भन्दा मेरो त चमत्कार नै रह्यो नलेखिकन त्यही पनि भन्न चाहन्छु म किनकि अब मैले डेमो दिनुभन्दा पनि मेरा चेलाहरूले डेमो दियो भने उपयुक्त हुन्छ 100% म त 100 होइन कि 1000% करेक्ट हो यो त हुनहार मान्छे छँदै छैन सिक्नको पर्यो उसले सिकाउँछु भनेको छ यो देशको लागि चाहिँ के त सबैलाई सिकाउँछु यो देश नेपाललाई नम्बर 1 मा बनाउँछु यहाँको लिटरेसी रेट छ समय आइसक्यो हैन 13 जनालाई सिकाइसक्यो 13 जनालाई सिकाइ पनि सक्नु सिकी पनि सिकेर यहाँ आएर पनि देखाइसक्नु अनि डेभलपमेन्ट अझ नयाँ कुरा के भन्दाखेरि अब चाहिँ के त कुन नम्बरको भनेर भन्ने भयो लेख्न पनि परेन फेरि नलेखिकन भनिदिने भयो श्रीओम पर्व सबै पत्रकार भाइहरूलाई बहिनीहरूलाई सर्वप्रथम त म मेरो परिचय छु त्यसपछि मेमोरी किङ विजय साईको बारेमा मैले जाने बुझेको कुराहरू हुन्छ थोरै अलि जोड लेख्नुहोस् अब सर्वप्रथम त म ओम श्री त्रिकुटा गुरुधामको चिफ एडभाइजर हुँ विजय साईको बारेमा त्यत्रो मेमोरी किङ भनेर इन्टरनेसनल अवार्ड पाइसक्यो मान्छेलाई जुन किसिमले पत्रकारहरू भाइहरूले जुन किसिमको चाहिँ एउटा 1 मिनेटमा यति वर्ड भन्ने कुरामा उहाँहरूले चाहिँ 1000 को 2000 को 2000 भन्दा बढी पेजको लिएर ल पढ यो गर भनेर चाहिँ धेरै दुःख लाग्यो बिचराको कालीकोटमा बसेको पनि छु त्यहाँ गएको पनि छु त विकट ठाउँबाट यस्तो हुनहार न पहिले थिएन अहिले पनि कोही छैन संसारमा तपाईको मान्यता संसारमा विजय साई जस्तो अर्को व्यक्ति छैन उसले सिकाए पनि हुन्छ न त हुँदैन उसको कुरा यो उसले किन यो जान्न छ भन्दाखेरि त्यो कुनै साइन्स लगाएर हुने कुरा हुँदै होइन यो अर्कै कुरा छ यहाँ टेक्निक हो होइन त्यो टेक्निक पनि छ फर्मुला पनि छ तर अरू कुरै छ यहाँ नेपालमा यो जन्म यो चाहिँ देवभूमिमा हो अहिले मैले भन्ने गुरुले मैले श्री ब्रह्मानन्द किन पाएँ भन्दाखेरि मलाई सुप्रिम गडले अवार्ड पायो परमेश्वर सुप्रिम गडबाट भनेपछि परब्रह्म परमेश्वर परमात्माले अवार्ड मलाई चाहिँ ब्रह्मानन्द सिफारिसमा पहिलो अवतार नेपालमा सत्यको त्रेतायुगको द्वापरयुग कलियुगमा गर्नुभएको पहिलो अवतार हो गुरु परम सम्राट भन्छु उहाँले नै कन्ट्रोल संसार यो ब्रह्माण्ड अखिल ब्रह्माण्डलाई कमान्ड गर्ने कन्ट्रोल गर्ने कहाँ के भइरहेको छ अहिले सबै गोप्य कुरा खोलिदिनु म त्यो कुरा चाहिँ के त अस्ति भर्खर यो हिजो मात्रै सबै देशको भाइस चान्सलरदेखि लिएर अब हाम्रो यो विद्यानाथ प्रोफेसर डाक्टर विद्यानाथ मैले पढाएँ पनि उहाँलाई पनि र गुरुबाट भयो पढाइ भयो उहाँले पनि चमत्कार देख्नुभयो चमत्कार यो संसारमा पृथ्वीमा नभएको कुरा तपाईँहरू पनि तपाईँहरूलाई भन्छु आह्वान गर्छु पत्रकारहरू तपाईँहरूले भिन्दै मिलेर तपाईँले 6 दिनको ट्रेनिङ गर्नुभयो भने तपाईँ त यो यस्तो दुनियाँ पनि रहेछ है स्पिरिचुअल साइन्स पनि रहेछ भन्ने कुरा तपाईँहरू छर्लङ्ग देख्नुहुन्छ मैले अहिले कपडाउने कुरा होइन उनीहरू चित खाए डक्टर इन्जिनियरहरू जम्मै प्रोफेसर डाक्टरहरूले ट्रेनिङ लिए होला हेर्नुभयो होला त्यसै कारणले के त जो विजय साईमा चाहिँ के त यो हुनहार अतुलनीय हो त्यसबाट योपट्टि चाहिँ अब मैले चाहिँ चित्त दुखी के यो बडा कस्तो मान्छेहरू भयो यस्तो अतुलनीय मान्छे जन्मिएको छ देशमा संसारमा छँदै छैन यस्तो मान्छेलाई चाहिँ ह्यारेसमेन्ट गरेर यो किताब पढ यहाँ यो गरे भने एकजना हो र धेरैजना त्यहाँ लागेको ग्रुपै लागे आफ्नो देशको चाहिँ नाम कमाउने मान्छेलाई उसलाई सपोर्ट गर्नु पर्यो उसको मोरल अप गर्नु पर्यो हुनहार मान्छेलाई उसलाई सपोर्ट गर्नु पर्यो उल्टो चाहिँ के त खुट्टा तानेर उसलाई गर्नु मलाई चित्त दुख्यो त्यसपछि मैले भेट भयो अनि आएपछि मैले भने कि ल सबैले फेक भनिसक्यो ल भनेर मैले चाहिँ घरमै मैले लेखेँ घरबाट लेखेर ल हेरेँ ल अब लेखेँ मैले व्यक्तिगत तपाईको अगाडि पनि विजय साई सफल भयो त्यो छोपो भयो त्यसपछि अझ भएन फेरि यो खानले त के भन्दाखेरि यो पनि ठकुरी यो ठकुरीलाई भन्नेवाला भन्ने भन्छ मान्छेलाई त
होइन। अनि मैले कसलाई बोलाएँ, हाम्रो पूर्व आइजिपी रमेश चन्द ठकुरी उहाँलाई बोलाएँ, चिनेको थिएँ। अनि अर्को चाहिँ के त डाक्टर सुरेश चालिसे जुन एम्बासडर हुनुहुन्छ, लन्डनमा पनि हुनुभयो, अमेरिकामा पनि हुनुभयो, उहाँको मिसेस चाहिँ के त उहाँ पनि पिएचडी हो एग्रिकल्चरमा, र यो उसमा काम गर्नुहुन्छ, यो इन्टरनेसनल उसको के काम गर्नुहुन्छ, डाक्टर मिलन अधिकारी, उहाँलाई पनि बोलाएँ मैले, बोलाएँ। अनि त्यसपछि मैले अर्को फेरि लोकेन्द्र बहादुर पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको स्वकीय सचिव भरत चन्दलाई पनि बोलाएँ मेरै घरमा बोलाएर। अनि मैले ल हामी 4 जनाले चाहिँ गरौँ, मेरो श्रीमती अरू पनि थिए सबै चाहिँ, ल ठ्याक्क गरेर सबैले आफ्नो ओडो दिनु भनेर आफ्नो पकेटबाट जुन राखेर हामी जम्मा गरेर हामीले चाहिँ के त ल पढ्न लगायौँ। त्यसपछि बन्द गरेर हामी देख्यौँ त्यो हामीले चाहिँ अब त्यो गर्ने बेलामा उहाँलाई बाहिर राख्यौँ फेरि, त्यसपछि राखेर सबै सिस्टमेटिक तरिकाले ल ल्याउनु भनेपछि ठ्याक्क चाहिँ एकुरेट 100% एकुरेट भयो। त्यस्तो त्यसपछि तपाईँलाई के लाग्यो? त्यसपछि तपाईँलाई चाहिँ के लाग्यो? होइन 100%, म त 100 होइन कि 1000% करेक्ट हो। यो त हुनहार मान्छे छँदै छैन, सिक्नको पऱ्यो, उसले सिकाउँछु भनेको छ। यो देशको लागि चाहिँ के त सबैलाई सिकाउँछु, यो देश नेपाललाई नम्बर 1 मा बनाउँछु, यहाँको लिटरेसी रेट यति छ, गरिब सबैलाई सिकाउँछु भनिराखेको छ। अब उसलाई चाहिँ तान्ने कि उसलाई हौसला दिने होइन, सिकाइराखेको पनि छ। अहिले त्यो बेलामा त हाम्रो चाहिँ अहिले त त्यति मात्रै भयो, खालि चाहिँ लेखेर दियो, उसले लेखेर दियो। अहिले त चेलाहरूले त के गर्न लाग्यो भने अब त्यो लेख्ने नलेखिकन भनिदिने भयो, नम्बर 1 डेभलपमेन्ट। अर्को नम्बर के भन्दाखेरि कति नम्बरमा कति छ भनिदियो भने त्यो नम्बर पनि भनिदिने भयो, भनेपछि त अझै डेभलपमेन्ट भयो नि। अझ हामीले त के त भने हाम्रो नेपालीहरू सबै विद्यार्थीहरूले यो देशभरिको 77 जिल्लाकोले सबैले सिकेर नेपाललाई माथि पुऱ्याउनु पऱ्यो, नम्बर 1 पुऱ्याउनु पऱ्यो। हाम्रो लिटरेसी अरूको 79 भन्दा बढी छ धेरैको। अब हाम्रो जम्मा 67 चान्स हुन्छ। अब उसले अब विजय शाहले पनि अहिले उहाँले भन्नुहुनेछ, तर के भन्दाखेरि कसरी यो देशलाई चाहिँ शिक्षाबाट नै हो, यो एजुकेसन इज द की टु ओपन द डोर अफ अलराउन्ड डेभलपमेन्ट। एजुकेसनमा सबै हाम्रो नेपाली जनताहरू चाहिँ नेपाली छोराछोरीहरू हाम्रो विद्यार्थीहरूले सबैले चाहिँ गऱ्यो भने त खाइदिन्छ संसारलाई भनी यस्तै किसिमको यही अभियानमा दैविक शक्ति लगाएर कसरी गर्ने भनेर हिजो फाइनल भयो। 77 जिल्लामा कसरी गर्ने, जस्तो कि जम्मा संसारमा जम्मा 2टा यो शरीरको र चाहिँ के फिजिकल बडी र साइकोलोजिकल मात्रै ट्रिटमेन्ट हुन्छ, 2टाको छैन, मेटाफिजिकल र प्यारासाइकोलोजिकल छैन। त्यो पनि सबै डक्टरहरू पनि 4-5 जना डक्टर पनि र चाहिँ के त मैले फोस्टमा राखेको छु, र अरूहरू पनि सबै नेताहरू पनि सबै आएर हेरेर अब हामीले चाहिँ मेडिकल कलेज पनि खोल्नुपर्छ, मेटाफिजिकल र प्यारासाइकोलोजिकल डिपार्टमेन्ट रहनुपर्छ। यो संसारमा छैन, नेपालबाट सुरु गर्नुपर्छ। नेपालमा दुनियाँको मान्छे रोगी आउनु यहाँ भनी शिक्षा दिनुपर्छ भनेर करिकुलममा राख्नुपर्छ भन्ने किसिमको अब हाम्रो परम गुरु परम सम्राटको उहाँको चाहिँ त्यो उसमा चाहिँ त्यो उसमा छ। त्यसै कारणले के त भने त्यो प्यारासाइकोलोजी भनेको के भन्दाखेरि भूत प्रेत पिचाच किचकन्नी सब हुन्छ, छ पितृहरू, हामी मरेपछि पनि पितृ हुन्छ, 8 किसिमको शरीर हुन्छ। यो बल्ल यो शरीर मात्रै होइन, सूक्ष्म शरीर भन्ने हुन्छ। सूक्ष्म शरीरलाई कसरी ट्रिटमेन्ट गर्छ त्यो पनि टेडी लिइसकेको छु मैले। तपाईँको कहाँ ट्रिटमेन्ट छ मैले यसो हेरेपछि थाहा पाउँछु, यो कहाँनिर छ भन्दा यसो गरेर पनि थाहा पाइसकेँ कि मैले। पहिला सूक्ष्म शरीरमा रोग लागेपछि बल्ल यो शरीरमा आउँछ, बल्ल मान्छेलाई थाहै छैन। भनेपछि दैविक शक्ति पनि छ, पुरै छैन। विजय साईले जानेको सबै दैविक शक्तिले गर्दाहरू हो होइन, त्यो छ दैविक शक्ति नभएको तपाईँ हामी कसरी जान्यौँ? हामी पनि भगवान्को रूप, हामी सबै भगवान्को रूप हो, तर उसलाई स्पेसल छ, स्पेसल छ उसलाई। पूर्व पहिल्यै जन्ममा पनि उसको मैले हेरिसकेँ, पहिल्यै जन्ममा पनि ऊ धेरै राम्रो काम गरेर ऊ चाहिँ देह छोडेको, त्यसै भएर उसलाई आएको सबैलाई कहाँ आउँछ र? अब उसले सिकाएन आउने हो अब कुरो होइन, सिक्नु पऱ्यो, जान्नु पऱ्यो, सिक्नलाई पनि त्यो योग्यता हुनु पऱ्यो, त्यसै सिकिँदैन। त्यसै कारणले के त हुनुहार मान्छे हो, कसैले सपोर्ट गर्नु पर्छ, उसको चाहिँ मोरल अप गर्नु पऱ्यो। अब कसरी हुन्छ यसलाई कसरी प्रचार गर्ने सबैले सपोर्ट गर्नु पऱ्यो। खुट्टा तान्ने होइन कि देशलाई विकास कसरी गर्ने, देशलाई संसारमा कसरी नाम चलाउने, त्यो हिसाबमा जानुपर्छ कि हामी नेपाली सबै एकजुट भएर, यो त फुट भएर होइन जुट भएर जानु पऱ्यो। यो पृथ्वीलाई भन्नुहोस् त, यो संसारमा कहाँ छ? सुप्रिम गडको अवतारै भएको छैन। तपाईँको विष्णुको अवतार 24 भयो होइन, ब्रह्माको अवतार जम्मा 9 भयो, एकै बल्कुलाई पनि लियो भने भन्नुहोस् त। अब
ब्रह्मा विष्णु भयो भने अब महेशको पनि 19 जति भएको छ। तपाईँको अब लक्ष्मीको चाहिँ के त 25 अवतार, अब महाकालीको 25 अवतार, अर्को चाहिँ सरस्वतीको 23 अवतार, सबै अवतार भयो तर केही भएको छैन। तर सबैको रिक्वेस्टले अब भएन भनेर फेरि 1000 वर्षसम्म त्यो कुलमा चाहिँ गरिकन यही प्युठानको हाम्रो चाहिँ गुरु परम गुरु उहाँको अवतार भएको छ। यही बेलामा लिनुपर्छ है भनेर सबैलाई भिसी भयो जति प्रोफेसर ती आथे डाक्टर इन्जिनियरहरू सबैलाई मैले यो कसरी हुन्छ उहाँबाट उहाँको शरीर छँदैमा हामीले चाहिँ लिएर यो सब संसारलाई चाहिँ के त संसारको गुरु हुनु पर्यो हरेक कुरामा। अब शिक्षामा पनि माथि जानु पर्यो अहिले पनि के त भने यो त्यही शिक्षा चाहिँ अगाडि बढाउनुको लागि पनि मेमोरी किङको हात के अरे सजिलो हुन्छ। अझ त्यो शिक्षालाई स्पिरिचुअल साइन्सलाई अगाडि बढाउनलाई होइन धेरै छ, गुरुको धेरै किताबहरू छ, त्यो किताबहरू चाहिँ गर्नु पऱ्यो नि त। त्यसको लागि पनि यो एउटा चाहिँ उसले पनि एउटा के त त्यसलाई चाहिँ अगाडि बढाउनलाई संसारको यहाँ त धेरै बुद्ध जन्माउने कुरा छ। एउटा जन्मियो 2500 वर्षभन्दा पहिले यहाँ त धेरै बुद्ध जन्माउनु पर्छ, जन्माउन सकिन्छ भन्ने कुरा प्रमाणै छ, प्रमाण गरेरै देखाएको गुरुले। तपाईँहरू पत्रकार साथीभाइहरू तपाईँ टिम मिल्नुहोस्, म गुरुलाई रिक्वेस्ट गर्छु तपाईँहरू गर्नुहोस्, तपाईँहरू पनि सिक्नुहोस्, तपाईँहरूले प्रचार गर्ने हो। आजकल के त इन्फर्मेसनको जमाना छ, इन्फर्मेसन पावर, इन्फर्मेसन राम्रोसँग दिएपछि ट्रान्सफर्मेसन हुन्छ। आज म किन बसेको छु किनभने त उसको छ शक्ति छ त इन्फर्मेसन तपाईँले दिने हो, कसरी ट्रान्सफर्मेसन गर्ने भने उसले गर्छ नि गर्छ भने। ठिक छ, म विजय साहित्यतिर जान चाहन्छु। ठ्याक्कै उहाँले भने जस्तै अब कहिले त्यो समय आउँछ जुन बेला नेपालीहरू सबै नेपालीहरू साक्षर हुन्छन् र यो शिक्षाको क्षेत्रमा अगाडि बढ्छन्। त्यो समय अब तत्काल भन्नुपर्दा अहिलेसम्म मैले 13 जनालाई सिकाइसकेँ। त्यो लगत्तै अहिले चाहिँ मेरो टिम चाहिँ सुर्खेतमा जानु भएको छ। अहिले त्यहाँ सुर्खेतको अहिले जियोस यताउता गरेर, किनकि मैले पहिलेदेखि पनि युट्युबमा मैले भनि नै रहेको थिएँ नि त म सुर्खेतमा सिकाउँछु। किनकि सुर्खेत भन्दा पनि म 6 नम्बर कडेज प्रणालीदेखि स्टार्ट गर्छु मैले भनेको थिएँ। त्यस कारणले चाहिँ सुर्खेतमा अहिले मेरो टिम गरेर त्यहाँ चाहिँ अहिले जियोस मान्छेहरू फर्मसँग भर्ने यताउता सुर्खेतदेखि नै सिकाउनुपर्छ भन्ने एउटा मेरो त्यो थेगो बसेको छ। अब चाँडोभन्दा चाँडो सुर्खेतमा सिकाउँछु, त्यसपछि अरू हुन्छ नि अरू बाँकी जिल्लामा चाहिँ 76 जिल्लामा पक्कै पनि पुग्नेछु। र अब चाहिँ तपाईँमा एउटा दैविक शक्ति र एउटा हुन्छ नि आफ्नो बौद्धिक क्षमता अलिकति बढी छ दिमागको तपाईँले ल्याउनु सक्ने, ठ्याक्कै त्यही हो। त्यो त अब दैविक शक्ति पनि अलि त भइ नै हाल्छ, नहुने होइन होइन। झुट बोलेर मिडियामा केही पनि पाउने छैन। पहिला अलिकता शान्तिले केही कुराहरू चिप्लेका कुराहरूले गर्दाखेरि थोरै झुट बोल्दा कुरा गर्दाखेरि म फेरि ड्यामेज भएको मान्छे। त्यतिखेर ड्यामेज भन्दा नि मैले अब हुन्छ नि जनताहरूले नै अब के सोच्नु भयो, पोजिटिभ सोच दिएको भए सायद यस्तो हुन्थेन होला कि है। उहाँले अब अर्कै तरिकाले सोच्नुभयो त्यतिखेर, किनकि कलिलो ठिटो 20 वर्षको ठिटोले कालीकोटदेखि काठमाडौँसम्म आउँदाखेरि केही कुरा त मिस्टेक पक्कै पनि भइ नै हाल्छ। त्यो कुरा मैले फेरि फेसबुक लाइभदेखि पनि फेसबुक स्ट्याटसमा पनि मैले हालेको थिएँ, मबाट गल्ती भएको हो है भनेर मैले हालेकै थिएँ है। त्यस कारणले म अब हो दैविक शक्ति पनि छ है, आदि चाहिँ 50% जो अलि दैविक शक्ति पनि छ। र मेन खास गरेर चाहिँ दैविक शक्ति मात्र भएर पनि मान्छेलाई अहिलेसम्म 13 जनाले म सिकाउन सक्थेन होला जहाँसम्म लाग्छ है। त्यस कारण फर्मुला पनि छ, दैविक शक्ति पनि छ, दुईटालाई कन्भर्ट गरेर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ म आफ्नो पूर्ण विश्वासमा छु। र त्यो सँगसँगै अहिलेको नेपालको शिक्षा भनेको 67.91 छ है। अब त्यसमा हामीले के तुलना के हेर्नुपर्छ भने विश्वमा अहिले धेरै देशहरू शिक्षित छन् है। धेरै देशहरू अमेरिका, रुसिया, अब टप 10 मै परेका पनि धेरै ठुल्ठुला राष्ट्रहरू छन् है, विदेशी देशहरू छन्, त्यस्तै गरी जापानहरू छन्। अब त्यहाँसम्म पुग्नका लागि म एक्लैले सक्दैन कि है। त्यो सँगसँगै नेपाली जनताको साथ सपोर्ट चाहिन्छ है। अहिलेको प्रवृत्ति के छ भने एउटाले नेगेटिभ कमेन्ट गर्ने बित्तिकै त्यहाँ त सम्पूर्ण नेगेटिभ कमेन्ट वर्षा हुन्छ कि, किनकि ऊ भित्र भएको क्षमता के हो त, ऊ भित्र भएको कला के हो त, त्यो हामी एकपल्ट हेरौँ न। किनकि विचार सुर्खेतदेखि स्टार्ट गर्दैछ, उसले पनि केही त्यत्तिकै त यस्तो स्टार्ट गर्न लागेको छैन होला। यस्तो उहाँहरू जस्तो विज्ञ मान्छे अब साथ सपोर्टमा हुनुहुन्छ, यानि कि म फेक भइदियो उहाँहरू यसरी अहिले मिडियामा आएर यसरी बिचार रियल भन्नु पनि जरुरी हुन्थेन होला। उहाँको आफ्नो इज्जत छ है, उहाँको प्रेस्टिज छ जति भए पनि। त्यस कारणले आफ्नो ठाउँमा आफ्नो इज्जत हुन्छ। बिसाइ फेक होइन रियल हो, किनकि फेक भएको भए मैले यसरी यो नाना थरीका गरेर यसरी उहाँहरू पर्फेक्ट पनि हुनुहुन्थेन होला। अहिले एकछिनपछि उहाँको डेमो पनि लिनुहोस् है भन्न चाहन्छु म, किनकि अब मैले डेमो दिनुभन्दा पनि मेरा चेलाहरूले डेमो दियो भने उपयुक्त हुन्छ। त्यसैले नेपालको साक्षरलाई तीव्रता गर्नका लागि अहिलेसम्म नेपालको शिक्षाले मान्छेहरू यज्ञ मात्र भएका छन्, दक्ष पक्कै पनि भएका छैनन्। त्यो दक्ष गर्नका निम्ति चाहिँ विजय एक्लैले केही पनि गर्न सक्दैन। एउटा कालीकोटको विकट ठाउँको विजय साईले केही पनि गर्न सक्दैन। अब त्यही सँगसँगै नेपाली जनताको साथ सपोर्ट, त्यसै गरी हजुरको पत्रकारहरूको साथ सपोर्ट भयो भने पक्कै पनि माथि पुग्छ नेपालको शिक्षा भन्ने चाहिँ म पूर्ण विश्वासमा छु।
थोरै अब तपाईँको विद्यार्थी सँगसँग दर्शनाजी एकदमै होइन दर्शनाजी ठ्याक्कै तपाईँले सिकिसक्नुभयो फर्मुला हजुर फर्मुला नै सिक्नुभयो कति समय लाग्यो मलाई 9 घन्टा लाग्यो 9 घन्टामै सिक्नुभयो हजुर कस्तो अचम्म है सुरुमा तपाईँले पत्याउनु भएको थियो यस्तो हुन्छ कि भनेर मलाई अब मैले चाहिँ प्रत्यक्ष उहाँको डेमो हुन्छ नि त अब डेमो हेरिरहन्थेँ होइन देखिरहन्थेँ के रहेछ हुन्छ नि त मैले सिक्न पाएँ हुन्छ नि त खुल्दुली जसलाई पनि लाग्छ होइन अब हजुरहरू सबैले लागिरहेको होला मलाई पनि लाग्थ्यो खुल्दुली अब के हो रहेछ कस्तो रहेछ मैले पनि सिकिदिएको भए कस्तो हुन्छ नि त मैले त्यस्तै बनिदिएको भए अब त्यस्तै गर्न सक्ने भइदिए भए के रहेछ अब गुरुबाट सिक्न पाएको भयो भन्ने मलाई त्यति खुल्दुली भइरहन्थ्यो किनभने उहाँले चाहिँ हुन्छ नि त अब यो पद्मासन हुन्छ नि पद्मासन अब सिधै अब गर्न सकिन्न होइन कुनै व्यक्तिले त अब खुट्टा राख्न पनि सक्नुहुन्न हुन्छ नि त हाम्रो अब प्र्याक्टिस गर्दै जानुपर्छ होइन त्यसमा अनि अब त्यो पद्मा गर्न सिक है अनि सिक्नुपर्छ अनि सिक्दाखेरि अनि सिकिसक्यो भनेपछि अनि फेरि पर्फेक्टली अनि ऊ भइसकेपछि मलाई हुन्छ नि त अब सिक्यो म पद्मासन गर्न सक्छु है भनेर हुन्छ नि त आफू ऊ भएर अनि मलाई हुन्छ नि त सुझाव के अरे अब सूचना दिनुहोस् भन्ने जस्तो गर्नुभयो होइन गुरुले भन्दाखेरि म चाहिँ अब मैले चाहिँ हुन्छ नि त अब थियो नि त मलाई अब चाहना थियो सिक्न पाएँ मैले अब पद्मासन हुन्छ नि गर्न सक्ने हुन्छ नि त त्यो भएँ गर्न सक्ने भएर अनि अब म गुरु हुन्छ नि त सक्ने भएँ मलाई अब गर्नु पऱ्यो सिकाउनु पऱ्यो म सिक्न सक्छु भन्ने कुरा गरेँ अब गुरुले आएर हुन्छ नि विजय सरले आएर अनि मलाई अब गराउनु भयो अब म सक्सेस भएँ 9 आवर्समा 9 घन्टामा भनेपछि तपाईँ पनि विजय साई जस्तै भन्नुभयो होइन अब विजय साई जस्तै त अब मैले भर्खर चाहिँ अब 4-5 दिन भयो होइन उसको के अरे अब गुरुको फर्मुला मैले लिएको 5-6 दिन भयो है अब त्यतिसम्म मैले ओडमा मात्रै हो अब विजय सर जस्तै म सिधै बुकमा जान चाहिँ सक्दिनँ अहिले हुन्छ नि त अब बिस्तारै जान्ला अब त्यो आफ्नो माइन्डको हो अनि विजय साई जस्तै नै बनेको त छैन अब केही नै हुन्छ नि त पहिला भन्दा धेरै ठ्याक्कै यही फर्मुलाले अब नेपालीहरू छन् नि हामी नेपालीहरू होइन सबै साक्षर बन्न सक्छौँ त सक्नुहुन्छ केही कुरा पाउनु छ भने हजुरहरूले नि सङ्घर्ष गर्नुपर्छ त्यत्तिकै मान्छे अब उहाँले जति आफ्नो हुन्छ नि क्षमता उसले हुन्छ नि त दिन सक्नुभयो भने होइन हजुरले गेन गर्न सक्नु पऱ्यो भने त्यही अनुसार मेहनत लगनशील धैर्य हरेक कुरा भयो भने अवश्य नै सक्नुहुन्छ ठिक छ त्यति बेला मसँग एउटा थोरै डेमो गरौँ यहाँनिर होइन मसँग एउटा कागज छ यो खाजाको लिस्ट छ हजुर तपाईँलाई कति समय लाग्ला यो सर अब ओड अनुसार पर्छ होइन अब कति लाग्छ अब त्यो यसको मूल्य भन्नुहुन्छ अथवा के भन्नुहुन्छ यहाँनिर सबै आउँछ सबै अब खै अब हेरेर उ गरेर म भन्छु दर्शक यति बेला मेरो खाजाको लिस्ट म उहाँलाई दिन्छु हेरौँ समय सुरु भएको छ अब वाउ उहाँले 4 सेकेन्डमै होइन यो सबै खाजाको टाइम यो खाजाको लिस्ट मैले उहाँलाई एकैछिनमा उहाँले मेमोराइज गर्नु भएको छ हुन्छ तयार हुनुहुन्छ कि एकछिन टाइम लाग्छ एकछिन टाइम लाग्छ त्यो स्टोवासको उता देखाउँदै गएको टाइम छ टाइम लाग्छ 1 मिनट 2 मिनट यस्तो सुपर फास्ट सके सेकेन्ड हाम्रो क्यामेरामै कैद भइरहेको छ त्यहाँनिर सोधौँ हजुर म सिरियल वाइज भन्दा पनि हुन्छ ल हजुर हट बेभरेजमा एमबिटी हट लिमन कफी एमबी हट मिल हट चक्लेट हट लिमन विथ हनी जिन्जर लिमन टी अनि ब्रेकफास्टमा बटर टोस्ट अनि बटर टोस्ट जामा टोस्ट इग टोस्ट भेज स्यान्डविच इग स्यान्डविच एक स्यान्डविच क्लब स्यान्डविच चिकन स्यान्डविच प्लेन अमलेट मसाला अमलेट बोइल्ड इग फ्राई इग अनि
सुपमा स्पेसल सुप, चिकन सुप, मसरुम सुप, चिकन मसरुम सुप, हट सोर्स एन्ड के अरे हर्स एन्ड सोर्स सुप, भेज सुप, मोमो चिकन सुप, मोमो के अरे बब सुप, अनि थुक्कामा भेज थुक्का, भेज थुक्का, भेज थुक्का, इग थुक्का, बब थुक्का, चिकन थुक्का, मिक्स थुक्का, अनि चाउमिनमा चाहिँ भेज चाउमिन, इग चाउमिन, बब चाउमिन, चिकन चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। अरे वाह, साँच्चीकै यो डेमो सफल भएको छ होइन। मैले त आशा गरेको थिएन यतिका कुरा हो, तर उहाँले एकदमै सक्सेस हुनुभएको छ। म आजबाट के भनौँ अब सकिनु पऱ्यो अहिले चाहिँ होइन। यतिका नाम लिस्ट होइन, सरस्वती तपाईँले एकैछिनमा मेमोराइज गरेको आधारमा सरस्वती भन्दा मेरो त चमत्कार नै रह्यो। नलेखिकन त्यही पनि सकिन्छ, हजुरहरूले नै सक्नुहुन्छ नि। अझ अर्को डेभलपमेन्ट छैन, नम्बर वाइज हो कि त फल्ना नम्बर 15 नम्बर भनिदिए 15 नम्बर भनिदिने। नम्बर भएको छ भने नम्बरमा त नम्बर भन्नु नयाँ डेभलपमेन्ट भएको छ, धेरै प्रगति भइरहेको छ। अब त्यसै मैले भने नि विजय चाहिँ अब फेक हो भनेर कसैले प्रुफ जुटाउन सक्नुहुन्छ भने म नेपाल छोड्न तयार छु। र त्यसलाई मूल्य पनि थोरै भनिदिनुहोस् न, दर्शकहरूलाई अझ रोचक हुनेछ होइन। ब्रेकफास्टमा राखेको सरस्वती मूल्य भनिदिनुहोस् त। 85, 75, 150, 150, 160, 400, 200, 100, 110, 100, 100। अरे वाह, यो राज के हो विजय सर, बताइदिनुहोस् न तपाईँले। त्यो राज भनेको नेपाली सबै नेपालीहरूलाई सिकाउने तपाईँको लक्ष्य नै छ होइन। राजको त्यो भन्न मिल्दैन, त्यो अब धेरै कुरा हो भन्ने कुरा। त्यो अब एकदम सिकाउँछु र अब त्यो सिकाउने नै हो, किनकि सिकाउने अब तपाईँको आगामी कार्यक्रमहरूको बारेमा आगामी कार्यक्रम भनेको फर्स्टमा चाहिँ सुर्खेतदेखि सिकाउने तयारीमा छु। सुर्खेतमादेखि सिकाउने बित्तिकै त्यसपछि म अन्यत्र जिल्लामा अरू जिल्ला पनि गएर सिकाउने छु। र त्यति भन्ने क्रममा अर्को कुरामा के जोड्न चाहन्छु भने विजय साई फेक हो भनेर कसै हुन्छ, विजय साई फेक हो भनेर कसैसँग प्रुफ छ भने है म नेपाल त्याग्न तयार छु। म नेपाल कहिले पनि आउँदैन। विजय साई फेकै हो भनेर हजुर यसरी प्रुफ छ भने चाहिँ म नेपाल कहिले पनि आउँदैन। म नेपाल छोडेर म बाहिर कुनै पनि क्षमता प्रयोग गरेर तपाईँले सरस्वती पढ्न सक्नुहुन्छ, त्यति नै होइन। त्यसमा जुनसुकै पनि क्षमता छ, त्यो क्षमता थाहा पाउनुको लागि तपाईँसँग सिक्नै पर्छ होइन। 4-5 दिन भयो बलिले सिकेँ, सकिन्छ। ढुक्काउनुहोस्, हजुरलाई म सिकाउँछु, टाइम मिलाउनुहोस्। किनकि जसले फेक भनेको छन् ती पत्रकार साथीहरू चाहिँ उहाँहरू आफै सिक्नु पऱ्यो। एकदमै उहाँहरू आएर आफै सिक्नु पऱ्यो। अब मलाई युट्युब उहाँले सिक्ने त्यो फेक भन्ने मान्छेहरूलाई सिकाउने इच्छा पनि छ फेरि। मलाई अब अहिलेसम्म होइन, मैले सम्पूर्ण पत्रकारलाई नेगेटिभ पनि भनेको छैन, सम्पूर्ण पत्रकारलाई पोजिटिभ पनि भनेको छैन। म रेस्पेक्ट गर्छु पत्रकार, किनकि नेपालको चौथो अङ्ग भनेर पत्रकारलाई गनिन्छ है। अबका दिनहरूमा पहिला के भयो कस्तो गर्नुभयो ठिकै छ, त्यतिखेर अब हुन्छ नि मान्छेलाई भएको थियो होला नेगेटिभ गर्नुभएको छ, र उहाँ नेगेटिभ गर्नेहरू चाहिँ यो नेगेटिभ कन्टेन्ट नेगेटिभ टाइटल हाल्नेहरू चाहिँ मसँग आएर सिक्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा चाहिँ म सम्पूर्णलाई पनि सिकाउँदैछु, केही समयपछि थाहा पाइनुहुन्छ र हजुरहरूलाई पनि सिकाउँछु। सिक्न चाहनेले कसरी सम्पर्क गर्ने? तपाईँको सुर्खेतमा कार्यक्रम पहिलो कार्यक्रम त्यहाँबाट सुर्खेतमा पहिलो कार्यक्रम हुँदैछ। अब हजुरलाई काठमाडौँदेखि म सुर्खेत गएर सिक्छु भन्नुहुन्छ भने सुर्खेतै जाँदा पनि हुन्छ, नभए म सेकेन्ड लटमा म सुर्खेतमा सिकाइसकेपछि म अर्को जग्गामा काठमाडौँ तपाईँले सम्पर्क गर्ने केही त्यस्तो सहज वातावरण नम्बर दिउँ 9849276467 फोन गर्नु, 9849276467 कल गर्नुहोस्। अब सुरु भइसकेको छ होइन, हजुर एकदम समय आइसक्यो होइन। 13 जनालाई सिकाइसक्यो, 13 जनालाई सिकाइ पनि सक्नुभयो, सिकि पनि सिकेर यहाँ पनि देखाइसक्नु। अनि डेभलपमेन्ट अझ नयाँ कुरा के भन्दाखेरि अब चाहिँ के त कुन नम्बरको भनेर पनि भन्ने भयो, लेख्न पनि परेन फेरि, नलेखिकन भनिदिने भयो। उहाँले त नलेखे नै मजाले नयाँ डेभलपमेन्ट भयो नि त। त्यसमा चाहिँ अब जे सायद अलिकति इन्करेजमेन्ट प्रोत्साहन दिने भने उसले के निकाल्छ के निकाल्दैन। त्यसमा अब लोकसेवामा टप कम्पिटिसन हुने भयो नि त होइन, सिकिसकेपछि त। अब त्यो समयले नै अब हुन्छ, सकिन्छ पनि। अब कस्तो हुन्छ के हुन्छ, किनभने मान्छेको अब दिमागको पनि कुरा हुन्छ, किनकि मैले दिने त सम्पूर्ण नै दिने हो, तर उहाँले कति क्याच गर्नुहुन्छ भन्नेमा पनि भर पर्छ, निर्भर हुन्छ। आफ्नो भाडा कति छ त्यो पनि हो नि त।
हरेक त्यसै व्यक्तिको सुकेदेखि जस्तो कि अलिकति मलाई एउटा जिज्ञासा लाग्यो यहाँ। हजुर हजुर भन्नुहोस्। जस्तो कि एउटा कोही व्यक्तिले तपाईँबाट सिक्यो होइन, हजुर। उसले सबै पानाहरू कण्ठ पार्ने हो, हजुर उसले त्यो त्यहाँनिर बुझ्ने वातावरण पाउँदैन होला जस्तो लाग्यो मलाई। बुझेर पढ्ने हुन्छ नि त एउटा अध्ययन गरिसकेपछि, त्यो त सबै कुरालाई कण्ठ हुने भयो। ए अँ तर बुझ्नु पनि सकिन्छ। अब उहाँले बुझिसक्नु भयो हो किन भन्नु न, उहाँले किताबमा पानामा भएको कुरा पढिसकेपछि सबै उसले कण्ठस्थ सबै उहाँले बुझ्न सक्छ। कस्तो भने एउटा किताब पढिसकेपछि मानौँ मलाई किताब पढ्न 10-15 मिनट 15-20 मिनट लाग्थ्यो पनि, अब त्यो किताब मैले पेज अनुसार सोध्नु भयो म त सक्छु हेर्नु। त्यही तरिकाले हजुरहरूले अब मैले त्यही ल त्यहाँ भन्न खोजेको के हो भनेपछि त्यो सारांशमा पनि भन्न सकिन्छ कि। भनेपछि किताबमा भएको चिजलाई मजाले बुझेरै मजाले लिन सकिन्छ होइन। सारांशमा मजाले बुझ्न सकिन्छ, सारांशमा भन्न सकिन्छ। त्यसमा आफ्नो एबिलिटी त्यो भए पनि क्यापेसिटी कति छ कि अब धेरै पढे लेखेको छ भने उसले धेरै जान्ने भयो कसो होइन, त्यसो आफ्नो भाँडो कत्रो छ। हरेक व्यक्ति बराबर त छैन नि होइन। अब त्यो हरेकको उसले किताबहरू चाहिँ अब धेरै कुराहरू छ नि त्यसमा चाहिँ। विजयजी तपाईँले चाहिँ केही लागेको छ, मैले चाहिँ देशको यो यस्तो व्यक्तिलाई चाहिँ सिकाउन पाएँ हुन्थ्यो भने के छ, यस्तो कुनै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ अझ? म त अब कस्तो सोचमा छु भने अझै पनि है सुर्खेतमा सिकाइसकेपछि अझै पनि ठुल्ठुलो विशिष्ट एकदम माथि तहसम्म पुग्नु भएको, जसरी उहाँ सर उहाँ गुरु जसरी प्रोफेसर सर जसरी अरू ठुल्ठुलो व्यक्तित्वहरूलाई पनि सिकाउने एउटा मन त छ। तर त्यो समय त्यो माहौल उहाँहरूले मिलाउन सक्नुभयो भने म सिकाउँछु। हुन्छ, हामी अन्तिममा पनि छौँ होइन। आजको यो कार्यक्रम निकै दर्शकहरूले बुझ्नुभयो होला विजय साई के हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर, सत्य हुनुहुन्छ भन्ने कुरा बुझिसक्नु भएको छ। आजको भिडियो